Galaxy News Hour live. विगत एक दशकमा मात्रै नेपाल र चीन बीच दुवै देशमा उच्चस्तरीय भ्रमणहरू भएका छन्। यस अवधिमा दुवै देशबीच पूर्वाधार निर्माण लगायत 50 भन्दा बढी विषयमा सहकार्य गर्ने द्विपक्षीय सम्झौता एवं समझदारीमा हस्ताक्षर भएका छन्। आजै मात्र पनि 9 वटा थपिएका छन्। आपसी विश्वास र सहयोगको दृष्टिले उत्साहजनक सुनिए पनि यी सम्झौताको कार्यान्वयनको पक्ष निराशाजनक छ। चीनको महत्त्वकांक्षी परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ BRI-मा हस्ताक्षर भएको 5 वर्ष हुँदा पनि त्यस अन्तर्गत के काम गर्ने भन्ने नै टुङ्गो नलाग्नु यस्तै एक दृष्टान्त हो। 2072 मा गरिएको पारवहन यातायात सम्झौता होस् या काठमाडौँ केरुङ रेल कुदाउने सहमति, विगतमा भएका यस्ता थुप्रै सम्झौता र सहमति फगत कागजी साबित भएका छन्। नेपालको हितलाई प्रवर्धन गर्ने परियोजनामा चीन उदार हृदयी भए पनि कार्यान्वयन फितलो भएकाले यसबाट सर्वसाधारण लाभान्वित हुन सकेका छैनन्। उत्तरी छिमेकका विदेश मन्त्री वाङ यी अहिले काठमाडौँमा उच्च स्तरीय भेटघाटमा व्यस्त रहेको सन्दर्भमा आज न्युज आवरमा हामी चीनसँग गरिएका सम्झौता कार्यान्वयनको अवस्था केलाउनेछौँ। साथमा हुनेछ गठबन्धनलाई लिएर काङ्ग्रेस नेताबीच सार्वजनिक मञ्चमै चलेको सवाल जवाफ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। एमसीसी विशुद्ध विकास सहायता रहेको चीनलाई नेपालको प्रष्टीकरण, राजनीतिक शर्त नरहेको र त्यस्ता शर्त नस्वीकार्ने स्पष्ट। नेपाल र चीन बीच 9 बुँदे समझदारी, चीनकै सहयोगमा केरुङ काठमाडौँ रेलमार्गको सम्भाव्यता अध्ययन गरिने, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल हस्तान्तरण। गठबन्धनको विषयलाई लिएर काङ्ग्रेस नेताबीच सार्वजनिक मञ्चमै सवाल जवाफ, माओवादी एमालेसँग मिल्ने देउबाको चिन्ता, कोइराला भन्छन् आन्तरिक एकतामा जोड दिउँ। युक्रेनमाथि पहिलो चरणको सैन्य अभियान सफल भएको रुसको दाबी, पश्चिमा राष्ट्रहरूले भने रुसको रणनीति विफल भयो। र 2 खेलको 1 दिवसीय क्रिकेट सिरिजमा पपुवा न्यू गिनीको क्लिन स्विप, दोस्रो खेलमा नेपाल 3 विकेटले पराजित। नेपालले अमेरिकी सहयोग सम्बन्धी सम्झौता MCCमा कुनै राजनीतिक शर्त नरहेको र विशुद्ध विकास परियोजनाका रूपमा स्वीकार गरेको चीनलाई स्पष्ट पारेको छ। 3 दिने भ्रमणमा रहेका चिनिया विदेश मन्त्री वाङ यीले प्रधानमन्त्री शेरबहादुर देउबासँग आज साँझ बालुवाटारमा गरेको भेटवार्ताका क्रममा नेपालले चिनिया आशंका निवारण गर्न यो भनाइ राखेको हो। विकास सहायतामा नेपालले कुनै राजनीतिक शर्त स्वीकार नगरेको र त्यस्तो स्वीकार्न तयार पनि नरहेको नेपालको स्पष्टोक्ति छ। करिब 1 घण्टा चलेको भेटमा परराष्ट्र मन्त्री नारायण खड्का पनि सहभागी थिए। भेटपछि मन्त्री खड्काले सञ्चारकर्मीलाई दिएको जानकारी र प्रश्नोत्तरको यो अंश। पहिला म र मेरा समकक्षी परराष्ट्र मन्त्री वाङ यीको बिचमा आज द्विपक्षीय वार्ता भयो र खास गरी वार्तामा अहिले नेपाल र चीनका बिचका केही अत्यन्त चासोको विषय उठायौँ हामीहरूले। खास गरेर यो अहिले हाम्रो व्यापार नाकाहरू पनि सुचारू रूपमा हुन सकेको, व्यापार घाटा उच्च भएको, त्यसकारण हामीले व्यापारको क्षेत्रमा लगानीको क्षेत्रमा चाहिँ अब यो कोभिड पेन्डेमिक पनि बिस्तारै कम हुँदै गएको अवस्थामा यो सुचारू गर्नु पर्यो र खास गरेर पूर्वाधारको क्षेत्रमा यो चाहिँ तातो पानी र यतातिर रसुवागढी केरुङको नाकाहरू खोल्नु पर्यो भन्ने हामीले अनुरोध गऱ्यौँ। त्यसमा उहाँले सकारात्मक रूपमा अगाडि बढाउने भनेर भन्नुभएको छ। त्यसै गरेर यहाँ करिब 400-500 जति विद्यार्थीहरू चीनमा पढिरहेको विद्यार्थीहरू चाहिँ कोभिड पेन्डेमिकको कारणबाट नेपाल आफ्नो घर आउनुभएको थियो। त्यसपछि उहाँहरू फर्केर आफ्नो अध्ययन पुरा गर्ने मौका पाइराख्नु भएको छैन। यो पनि खास गरेर कोभिड पेन्डेमिककै कारणबाट
चाहिँ उहाँहरूको भ्रमण उहाँको अध्ययन मा पूर्णता पाउन नसक्यो भन्ने कुराहरूको जानकारी भयो र अब चाहिँ चीनका चाहिँ परराष्ट्र मन्त्री स्टेट काउन्सिलर महामहिम वाङ्गीजीले अब चाँडै नै विद्यार्थीहरूलाई पनि नेपाल लाने क्रमहरू पनि हामी सुरु गर्छौँ भन्नुभयो लाने चाहिँ भन्नुभयो र साथसाथै दुई देशको बिचमा यो हवाई जुन चाहिँ एउटा लिङ्क एयर कनेक्टिभिटी त्यसलाई पनि सुचारू रूपमा अगाडि बढाउने कुराहरू भए अनि आर्थिक सहयोगका क्षेत्रहरू विस्तार गर्ने कुराहरू भए विद्युत र चाहिँ रेलवेको क्षेत्रमा विस्तार गर्ने सम्झौताहरू सहमति भएका छन् चीनका परराष्ट्र मन्त्रीले सामान्य प्रधानमन्त्रीज्यूसँग पनि भेटघाट गर्नुभयो यो एउटा शिष्टाचार भेट थियो शिष्टाचारको भेटको क्रममा पनि आपसी हितका विषयहरू चाहिँ का कुराहरू भए चीन र नेपालको सम्बन्ध धेरै पुरानो सम्बन्ध मैत्रीपूर्ण सम्बन्धदेखि लिएर एक लेयरकालाई चाहिँ अन्तर्राष्ट्रिय चाहिँ फोरमहरूमा संयुक्त राष्ट्रसङ्घमा त्यस्तै गरी G77 का फोरमहरूमा चाहिँ एक लेयरका चाहिँ चासो र चिन्ताका विषयहरूमा समर्थन गर्ने कुराहरू उठे त्यस्तै गरेर चाहिँ अब यो नाकाहरू खोल्ने कुरा विद्यार्थीका कुराहरू उठे व्यापार घाटाका कुराहरू उठे यी तमाम कुराहरू पनि अहिले प्रधानमन्त्रीको र महामहिम परराष्ट्र मन्त्री वाङ्गीको बिचमा पनि बडो सौहार्दपूर्ण कुराहरू भएको छ खास गरेर बिआरआई 2017मै नेपालले जो चाहिँ यसमा एउटा समझदारी पत्रमा हस्ताक्षर गरेको छ र अहिले अब बिआरआई अन्तर्गत कनेक्टिभिटीका कुराहरू भएका छन् तर खास गरेर स्पेसिफिकल्ली बिआरआई अन्तर्गतैका भनेर नभनिकन अब यो बिआरआईको जुन एउटा रेलवे इम्प्लिमेन्टेसन प्लान छ त्यसको अध्ययनहरू गर्न बाँकी नै छ त्यो अध्ययन हामीले पहिला एउटा चाहिँ प्री फिजिबिलिटी स्टडीको लागि केही कमेन्ट थियो त्यो कमेन्टहरू यता आएका छन् अब हामीले चाहिँ त्यसलाई पनि हेरेर फेरि उहाँहरूसँग छलफल गरेर अब आगामी दिनहरूमा फेरि अर्को भ्रमणमा यसलाई कसरी अगाडि बढाउने भन्ने कुराहरूमा र यसको मोडालिटीको बारेमा पछिल्ला आउने वर्षहरूमा जब पाउने दिनहरूमा जब यस्ता उच्च स्तरीय चाहिँ भ्रमणहरू हुन्छन् त्यो बेलामा चाहिँ छलफल हुनेछ एमसिसीको विषयमा केही कुनै कुरा उठेन कुनै चासो कुनै कुरा उठेन अनि बरु मैले भने कि यो नेपालका चाहिँ कुनै पनि देशबाट हामीले जुन विकास सहयोग प्राप्त गर्छौँ यी विकास सहयोगहरू विशुद्ध विकासका लागि हुन्छन् र कुनै पनि विकासका चाहिँ परियोजनाहरू कार्यक्रमहरू चाहिँ त्यस्ता कुनै पोलिटिकल या अन्य खालका शर्तहरू स्वीकारेर हामी लिँदैनौँ त्यसैले कुनै पनि विकासका कार्यक्रम परियोजनाहरू मूलतः नेपालको विकासको हितको लागि विकासको कामको लागि प्रयोग गर्ने सुनिश्चितता हामी प्रदान गर्छौँ भनेर मैले भनेको छु केही छैन त्यस्तो पोखरा एयरपोर्टको चाहिँ चिनिया चाहिँ चीनले जुन पार्ट थियो चीनको पार्ट टेक्निकल पार्ट त्यो चीनले निर्माण गर्नुपर्ने जुन पार्ट छ त्यो पार्ट चिनिया पक्षको चाहिँ निर्माणले पूर्णता पाएको हुनाले त्यो पार्ट चाहिँ आज ह्यान्डओभर भयो र अब चाहिँ प्लेन एयरपोर्ट त अझै पनि केही कामहरू बाँकी नै छन् नेपालले गर्नुपर्ने अन्य चाहिँ कम्पनीहरूले गर्नुपर्ने तर चिनिया चाहिँ सहयोगमा ऋण सहयोगमा भन्नु पऱ्यो बाट जुन चाहिँ कामहरू निर्माण भए त्यो निर्माण चाहिँ सम्पन्न भएर आज त्यो पनि हस्तान्तरण भयो नेपाल र चीनबीच 9 बुँदे समझदारी भएको छ 3 दिने नेपाल भ्रमणमा आएका चिनिया विदेश मन्त्री वाङ यी र परराष्ट्र मन्त्री नारायण खड्का नेतृत्वको प्रतिनिधि मण्डल बीचको वार्तापछि दुई देशबीच 9 बुँदे समझदारी पत्रमा हस्ताक्षर भएको हो अन्तर्देशीय रेलमार्गको सम्भाव्यता अध्ययनदेखि नेपालमा उत्पादन हुने घाँस निर्यात गर्ने सम्मका विषय समझदारीमा समेटिएका छन् शुक्रबार अपराह्न काठमाडौँ आएका चिनिया विदेश मन्त्री वाङ यी सहितको प्रतिनिधि मण्डलले शनिबार सरकारी टोलीसँग भेट गर्ने तालिका थियो भेट अघि उनले बिहान शिवपुरी क्षेत्रमा 3 घण्टा हाइकिङ गरे हाइकिङबाट फर्किएपछि वाङ द्विपक्षीय वार्ताका लागि अपराह्न करिब 4 बजे सिंहदरबार पुगे उनलाई समकक्षी नारायण खड्काले स्वागत गरे सिंहदरबारमा खड्का र वाङले छलफल गरे लगत्तै दुई देशका प्रतिनिधि मण्डल सहित वार्ता भयो वार्तामा नेपालका तर्फबाट मन्त्री खड्काका साथै परराष्ट्र अर्थ संस्कृति पर्यटन तथा नागरिक उड्डयन गृह ऊर्जा कृषि तथा पशुपक्षी विकास उद्योग वाणिज्य तथा आपूर्ति भूमि व्यवस्था तथा सहकारी भौतिक पूर्वाधार तथा यातायात र स्वास्थ्य मन्त्रालयका सचिव सहितका उच्च अधिकारी सहभागी थिए
यता चिनिया विदेश मन्त्री वाङ नेतृत्वको 17 सदस्यीय प्रतिनिधिमण्डलमा नेपालका लागि चिनिया राजदूत हौ यान्सी सहित विभिन्न मन्त्रालयका अधिकारी थिए। दुई पक्ष बीच करिब 1 घण्टाको छलफलपछि विभिन्न 9 बुँदे समझदारी पत्रमा हस्ताक्षर भयो। अन्तर्देशीय रेलमार्गको सम्भाव्यता अध्ययन, नेपाल चीन अन्तर्देशीय विद्युत प्रसारण लाइन विस्तारको अध्ययनदेखि नेपालबाट चीनमा घाँस निर्यात, नेपालमा उत्पादन भएका वस्तुमा चीनले 98% भन्सार छुट दिनेसम्मका विषय समझदारीमा समेटिएका छन्। यस्तै दीर्घकालसम्म सञ्चालन गर्ने गरी मर्मत सम्भार भएको अरनिको राजमार्ग हस्तान्तरण, नेपाल र चीनको रेलवे प्रशासन बीच रेलवे सञ्चालनका लागि हस्ताक्षर, चीनले नेपाललाई कोभिड विरुद्ध 40 लाख खोप दिने र चिनिया मेडिकल टिमलाई चितवन स्थित बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा काम गर्न पठाउने पनि समझदारी भएको छ। सिंहदरबारको वार्तापछि वाङ प्रधानमन्त्री शेरबहादुर देउबालाई भेट्न बालुवाटार पुगे। त्यहाँ उनले 1 घण्टा बिताए। शनिबार सरकारी पक्षसँगको भेटघाटमा व्यस्त भएका वाङले आइतबार राजनीतिक भेटघाट गर्नेछन्। आइतबार राष्ट्रपति विद्यादेवी भण्डारीसँग शिष्टाचार भेट गरेपछि वाङले एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग कुरा गर्ने तालिका छ। ती भेटपछि वाङ आइतबार नै स्वदेश फर्किनेछन्। 2072 सालमा भएको पारवहन सन्धि होस् या 2076 सालमा चिनिया राष्ट्रपति सी चिनफिङको नेपाल भ्रमणताका भएको रेलमार्ग समझदारी, यी कुनै पनि दस्तावेजले अहिलेसम्म कुनै परिणाम दिन सकेको छैन। विदेश मन्त्री वाङी आउँदा भएका समझदारी पनि केवल कागजी सम्पत्तिका रूपमा मात्र नरहुन्, यसको कार्यान्वयनका लागि दुवै पक्ष उत्तिकै इमान्दार र सक्रिय रहनुपर्छ। क्यामेरामा जय तामाङका साथमा बासु खड्का र सृजना घिमिरे, ग्यालेक्सी 4K, सिंहदरबार, काठमाडौँ। चीनका विदेश मन्त्री वाङ यीको नेपाल भ्रमणमा दुई देशबीच केरुङ काठमाडौँ रेलमार्गको सम्भाव्यता अध्ययन सम्बन्धी सम्झौता भएको छ। चिनिया प्राविधिक टोलीले पूर्व सम्भाव्यता अध्ययन गरेर प्रतिवेदन बुझाइसकेपछि काम त्यहीँ रोकिएको थियो। अब चीनको सहयोगमा सम्भाव्यता अध्ययन हुनेछ र त्यही विस्तृत परियोजनाका रूपमा अगाडि बढ्नेछ। चीनसँगको सीमा रसुवा गढीदेखि काठमाडौँसम्म रेलमार्ग बनाउने चर्चा चलेको 6 वर्ष भयो। 2072 सालमा भारतले नाकाबन्दी गरिरहेकै बेला तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा जाँदा काठमाडौँसम्म रेल कुदाउने विषयको उठान भएको थियो। उनी दोस्रो पल्ट प्रधानमन्त्री भएपछि 2076मा चिनिया राष्ट्रपति सी चिनफिङ नेपाल आउँदा बल्ल रेलमार्ग अध्ययनको समझदारी बन्यो। त्यसपछि चिनिया टोलीले नेपाल आएर पूर्व सम्भाव्यता अध्ययन गर्यो। चीनले गरेको अध्ययनले 72 किलोमिटर लामो रेलमार्ग बनाउन झण्डै 3 खर्ब रुपियाँ लाग्ने देखायो। त्यसपछि सम्भाव्यता अध्ययनका लागि दुवै देश सहमत त भए, तर काम भएन। सम्भाव्यता अध्ययन चीनले आफ्नो खर्चमा गर्ने र वातावरणीय प्रभाव मूल्याङ्कन र जग्गा अधिग्रहणको जिम्मा लिने समझदारी बन्यो। कहिले कोरोनाको कारण त कहिले नेपाली अधिकारीको ढिला सुस्तीले सम्भाव्यता अध्ययन अगाडि बढेन। चाइना रेलवे अथोरिटी र नेपाल सरकार बीच पटक पटक छलफल भने भइ नै रहे। नेपाली अधिकारीहरूले यही विषयमा छलफल गर्न पटक पटक चीन भ्रमण पनि गरे। झण्डै 3 खर्बको लागतमा बन्ने रेलमार्ग चीनले नै बनाइदियोस् भन्ने नेपालको मनसाय छ। चीनले भने बीआरआई अन्तर्गत ऋणमा यो आयोजना बनाइदिन खोजेको नेपाली पक्षको बुझाइ छ। केरुङदेखि काठमाडौँसम्म 72 किलोमिटर रेलमार्गमा 69वटा सुरुङ र पुल बनाउनु पर्ने अध्ययनले देखाएको छ। सुरुङ मार्ग बनाउँदा खर्च र समय धेरै लाग्ने नेपालकै अन्य परियोजनाहरूले देखाएको छ। भूकम्पीय जोखिम भएको क्षेत्रमा जमिनमुनि रेलमार्गदेखि रेलवे स्टेसनसम्म बनाउनु असम्भव नभए पनि निकै चुनौतीपूर्ण हुने बताइन्छ। अर्कोतर्फ चीनले भने नेपालसँग समझदारी भएपछि सम्झौता गरेर लाओस बेइजिङलाई 997 किलोमिटर लामो रेलमार्गले जोडिसकेको छ। निकै जटिल मानिएको चीनकै सिगासेलाई पनि रेलमार्गले जोडिसकेको छ। त्यहाँबाट केरुङको दूरी 540 किलोमिटर पर्छ। चीन अहिले यही परियोजना सम्भव तुल्याउन काम गरिरहेको छ। राजनीतिक ब्युरो, ग्यालेक्सी 4K, काठमाडौँ। 2073 वैशाख 1 गते प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरेको पोखरा विमानस्थल निर्माण नसकिँदै चीन सरकारले नेपाललाई साङ्केतिक रूपमा हस्तान्तरण गरेको छ। चिनिया विदेश मन्त्री वाङ यी नेपाल भ्रमणमा आएको अवसर पारी 93% काम सकिएको विमानस्थल
शनिबार हस्तान्तरण भएको हो। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थललाई अहिले श्रीलङ्काको हम्मनटोटा बन्दरगाह जस्तै सिँगै मुलुकलाई चीनको ऋण पासोमा पार्न सक्ने आयोजना भनेर टिप्पणी भइरहेका बेला चीनका स्टेट काउन्सिलर एवं विदेश मन्त्री वाङ यीले नेपाललाई हस्तान्तरण गरेका छन्। यो आयोजना नेपालले ऋण लिएर बनाएको हो। त्यो ऋण महँगो ब्याजसहित तिर्नुपर्छ। सामान्यतया अनुदानमा बनाइएका आयोजना उपहार स्वरूप हस्तान्तरण गर्ने गरिए पनि ऋणमा बनाइएका आयोजनालाई ऋणदाताले हस्तान्तरण गर्ने प्रचलन छैन। यस विमानस्थलप्रति ठूलो चासो उठ्नुको कारण यसको महँगो ऋण र ठेक्का प्रक्रिया हो। यो आयोजना बनाउन जग्गा अधिग्रहण गर्ने खर्च नेपाल सरकारले नै बेहोरेको छ। रनवे र 14वटा भवन सहितका भौतिक संरचना निर्माणका लागि चीनको एक्जिम बैंकबाट सरकारले 21 करोड 70 लाख अमेरिकी डलर ऋण लिएको छ। चीनसँग धेरैजसो ऋण उसकै मुद्रा युवानमा लिने गरिएको भए पनि यो भने अमेरिकी डलरमा लिएको हो, जसमा 2% ब्याज तिर्नुपर्छ। त्यसबाहेक व्यवस्थापन शुल्क र कमिटमेन्ट फी तिर्दा 3% हाराहारी हुन्छ। यो नेपाल सरकारले लिएको सबैभन्दा महँगो ऋण हो। 2074 जेठ 17मा यो ऋण लिँदा डलरको भाउ 103 रुपियाँ थियो, जुन अहिले 122 पुगिसकेको छ। यसरी नेपाली मुद्रा सस्तिँदै गएका कारण हामीले चीनलाई ऋण तिर्दा स्वदेशी मुद्रामा अहिले सोचेभन्दा निकै बढी ब्याज तिर्नुपर्नेछ। नेपाल नागरिक उड्डयन प्राधिकरणले 2068 सालमा 13 अर्ब लागतमा निर्माण गर्न तयार भएको यो विमानस्थल 74मा चिनिया ठेकेदारलाई 21 अर्ब 60 करोडमा निर्माण गर्न दिएको हो। सुरुमा त चिनिया कम्पनीले 31 अर्ब रुपियाँ लाग्ने भनेर प्रस्ताव गरेका थिए। पछि सरकारले बार्गेनिङ गरेर लागत घटाएको हो। यसो गर्नुपर्ने बाध्यता किन आइलाग्यो भने चीनसँग ऋण सम्झौता गर्दा हामीले आयोजनाका सबै ठेक्कामा चिनिया कम्पनीले मात्रै बोलपत्र दिन पाउने शर्त मन्जुर गरेका थियौँ। अरू देशको त के कुरा, नेपाली निर्माण कम्पनीले समेत ठेक्कामा प्रतिस्पर्धा गर्नै नपाउने भनेपछि उनीहरूले महँगो प्रस्ताव गरे। यही कारण भैरवा स्थित ठूलो विमानस्थल 7 अर्ब लागतमा बन्दा पोखराको सानो विमानस्थल बनाउन त्यसको 3 गुणा बढी रकम खर्चनु पर्यो। चीनको सरकारी स्वामित्वको निर्माण कम्पनी CAMCE ले निर्धारित समयमै आयोजनाको काम नसके सरकारलाई क्षतिपूर्ति दिने शर्तमा ठेक्का लिएको थियो। यस शर्तको बदला आयोजना निर्माणको सम्पूर्ण जिम्मा ठेकेदार कम्पनीले लियो। यसमा निर्माणको विषयलाई लिएर सरकारले प्रश्न गर्न पाउँदैन र आयोजना सम्बन्धित विषयमा चिनिया कानुन नै लागू हुन्छ। यसमा ज्यादै कम ज्याला पाउने थोरै नेपाली बाहेक सबै कामदार चिनिया नै छन्। डोजर, एस्काभेटर जस्ता उपकरणदेखि निर्माणमा प्रयोग हुने सबैजसो सामग्री चीनबाटै ल्याइएको छ। यसको मतलब नेपालले विमानस्थल बनाउन ऋण लिएको धेरैजसो पैसा चीनमै फर्किसकेको छ। सरकारले चिनिया बैंकबाट 2%मा लिएको ऋण नागरिक उड्डयन प्राधिकरणले तिर्नुपर्ने अवस्थासम्म पुग्दा 5% ब्याज हुन्छ। निर्माण सम्पन्न भएपछि नेपालले चिनिया बैंकलाई 7 वर्षसम्म 2% का दरले ब्याज मात्र तिर्ने र त्यसपछिका 13 वर्षमा 26 किस्ता गरेर सामा भुक्तानी गर्नुपर्ने सम्झौता छ। अर्थात् हरेक 6 महिनामा चीनलाई किस्ता बुझाउनुपर्छ। आयोजनाको काम अझै सकिएको छैन। रिठेपानी डाँडा 40 मिटर जति काट्नुपर्ने छ भने पोखराको ल्यान्डफिल साइट हटाउन पनि बाँकी नै छ। अहिले आयोजनाको भौतिक प्रगति 93% भनिए पनि सबै काम गरिसक्न अझै 30% काम बाँकी रहेको अधिकारीहरूको भनाइ छ। यही बेला आयोजना हस्तान्तरण गर्न चिनिया हतारो किन पर्यो, अर्को अनौठो पक्ष छ। पोखराबाट उत्तम पौडेलको सहयोगमा विनय बन्जारा, ग्यालेक्सी फोके, काठमाडौँ। कुनै पनि सम्झौता वा सहमति कार्यान्वयनका लागि हुनुपर्छ। अझ विकासको तीव्र रफ्तारमा कुदिरहेको चीनसँगको साझेदारी त नेपालको विकासको गति बढाउन झन सहयोगी र प्रेरक हुनुपर्ने हो। तर पनि चीनसँगका साझेदारी पनि उस्तै सुस्त र निराशाजनक छन् किन? दुवै पक्षले मनन गर्ने हो कि? अब केही न्युज संक्षेपमा। सर्लाहीको ईश्वरपुरमा सडक विस्तारका क्रममा झडप हुँदा संघीय सांसद प्रमोद शाह घाइते भएका छन्। ईश्वरपुर नगरपालिका स्थित बेलवाङ बजार क्षेत्रमा दुई पक्षबीच भएको झडपमा जनता समाजवादी पार्टीका प्रमुख शाह घाइते भएका हुन्। उनको टाउकोमा गम्भीर चोट लागेको छ। फुलझर त्रिभुवन नगर सडक खण्ड विस्तार संघीय सरकारको योजना हो। यसमा नगरपालिकाले सहयोग गरेको छैन। नगरपालिका प्रमुख मनोज कुमार देवकोटा र सांसद शाह पक्षबीच कुटाकुट भएको हो। शाहलाई थप उपचारका लागि काठमाडौँ ल्याइएको छ। आक्रोशित स्थानीयले मोटरसाइकल लगायत सवारी साधन जलाइदिए
दिएका छन्। जनता समाजवादी पार्टीले सांसद शाहमाथि एमाले कार्यकर्ताले सुनियोजित रूपमा सांघातिक हमला गरेको बताउँदै दोषीलाई तत्काल कारबाहीको दायरामा ल्याउन माग गरेको छ। यसैबीच सांसद शाहमाथि आक्रमण गरिएको विरोधमा आज साँझ मलङ्गवा जसपाका कार्यकर्ताले मसाल जुलुस निकालेका छन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले प्रमुख प्रतिपक्ष नेकपा एमाले पार्टी नभई गुट भएको बताएका छन्। नेता खनालले आज पार्टीको भातृ संस्था समाजवादी प्रेस संगठनले गरेको कार्यक्रममा एमालेलाई सर्वोच्च अदालतको उत्प्रेषण आदेशबाट बनेको गुटको संज्ञा दिएका हुन्। उनले माओवादी केन्द्रसँग मिलेर नेकपा गठनपछि एमाले 2075 जेठ पहिलो साता नै विघटन भइसकेको बताए। उनले ओली नेतृत्वको अघिल्लो सरकारले बुजुर्गहरूको खेलौना बनेकाले काम गर्न नसकेको बताए। नेता खनालले एमालेले निर्वाचनमा ओलीको दाबी गरे जस्तो 2/3 मत ल्याउने आधार नै नरहेको बरु 2-3 सिटमा सीमित हुने प्रक्षेपण गरे। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले प्रमुख 3 पार्टीका शीर्ष नेताबाट देशको विकास सम्भव नरहेको बताएका छन्। राप्रपाले आज काठमाडौँमा गरेको कार्यकर्ता प्रशिक्षण कार्यक्रममा अध्यक्ष लिङदेनले एमाले अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल परीक्षित भइसकेकाले उनीहरूबाट देशमा समृद्धि सम्भव नरहेको बताएका छन्। उनले ती नेतालाई अब शासन गर्न दिन नहुने र निर्वाचनबाट विदा गर्नुपर्ने बताएका छन्। उनले एमाले, काङ्ग्रेस र माओवादी केन्द्रलाई साढेको संज्ञा दिए। साढेको टाङमुनि बाल्टी थापेर दुध नपाइने भएकाले मतदाताले अब अरू पार्टीलाई शासन गर्ने अवसर दिनुपर्ने बताए। राष्ट्रपति विद्यादेवी भण्डारीले गैर आवासीय नेपालीहरूलाई नेपालमा लगानी बढाउन आग्रह गरेकी छिन्। राष्ट्रपति भण्डारीले आज काठमाडौँमा गैर आवासीय नेपालीको 10औं विश्व सम्मेलन उद्घाटन गर्दै उत्पादकत्व वृद्धि हुने क्षेत्रमा लगानी गर्न आग्रह गरेकी हुन्। सङ्घका पूर्वाध्यक्ष भवन भट्टले महावीर पुनद्वारा स्थापित राष्ट्रिय आविष्कार केन्द्रलाई 1 करोड रुपैयाँ पुरस्कार प्रदान गर्ने घोषणा गरे। लामो विवादपछि गैर आवासीय नेपाली सङ्घले सम्मेलन गरेको हो। सम्मेलनले नयाँ नेतृत्व चयन गर्नेछ। सङ्घमा 3 जनालाई अध्यक्ष बनाउने सहमति भएको छ। सङ्घका पूर्वाध्यक्ष शेष घले पक्षले भने सँगै नै सम्मेलन गरी नयाँ नेतृत्व चयन गरिसकेको छ। सम्मेलन भोलि सकिनेछ। चुनाव कसरी आफ्नो पक्षमा पार्ने भन्नेमा हरेक राजनीतिक दलमा छलफल र बहस हुनु स्वाभाविकै हो। तर नेपाली काङ्ग्रेसभित्र चुनावमा अरू दलसँग साझेदारी गर्ने कि नगर्ने भन्ने विवादमा सार्वजनिक रूपमै सवाल जवाफ भइरहेका छन्। यो प्रसङ्ग नवराज पाण्डेबाट। स्थानीय तह निर्वाचनमा गठबन्धन गर्ने नगर्ने विषयमा प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेसमा एकमत देखिँदैन। पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा गठबन्धन गर्नुपर्ने पक्षमा छन्, तर उनीसँग सभापतिमा पराजित शेखर कोइराला भने गठबन्धनको विपक्षमा छन्। यस विषयमा काङ्ग्रेसले औपचारिक निर्णय पनि गरिसकेको छैन। केन्द्रीय समितिको बैठक बोलाइएको अघिल्लो दिन गठबन्धनको विषयलाई लिएर देउवा र कोइराला बीच सार्वजनिक मञ्चमै सवाल जवाफ चलेको छ। बीपी स्मृति सामुदायिक सहकारी अस्पतालले शनिबार आफ्नो 14औं वार्षिक साधारण सभामा काङ्ग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवालाई मुख्य अतिथिका रूपमा बोलाएको थियो। नेता शेखर कोइराला पनि निम्तो मान्न पुगेका थिए। कार्यक्रममा आयोजकले कोइरालालाई पहिले बोल्न दिए। उनले आसन्न निर्वाचनमा गठबन्धनको प्रसङ्ग निकाले। शुक्रबार बसेको केन्द्रीय समिति बैठकमा अधिकांश प्रदेश सभापतिले गठबन्धन गर्नुको साटो पार्टी एक्लै प्रतिस्पर्धा गर्नुपर्ने बताएका थिए। कोइरालाले प्रदेश सभापतिका सुझाव अनुसार निर्वाचनमा होमिनुपर्ने मात्र बताएनन्। गठबन्धन गरे पार्टीको अवस्था भारतीय काङ्ग्रेसको जस्तो हुने चेतावनी दिए। गठबन्धनभन्दा पार्टीभित्रको गुटबन्दी अन्त्य गर्नुपर्ने उनको जोड थियो। नेपाली काङ्ग्रेसभित्र भएको गुटलाई अन्त्य गरेर अगाडि बढ्न सक्यौँ भने मलाई लाग्छ गठबन्धन बनाएर हामी जानुपर्ने आवश्यकता म देख्दिनँ। एकातिर गठबन्धन गरेर हामी जाने, तर नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूसित चाहिँ मेलमिलाप नहुने, जिल्ला जिल्लामा नहुने, क्षेत्र क्षेत्रमा नहुने, प्रदेश प्रदेशमा नहुने हो भने जतिसुकै हामीहरूले गठबन्धन गऱ्यौँ भने पनि त्यो गठबन्धनको कुनै औचित्य हुँदैन। भारतको काङ्ग्रेस आई म सम्झिन्छु, 10 वर्ष पहिलेको काङ्ग्रेस आई गठबन्धन गर्दा गर्दै आज चारैतिर कमजोर भएको अवस्था छ। देउवालाई कोइरालाको कुरा चित्त बुझेको रहेनछ। आयोजकले बोल्नका लागि समय दिइने बित्तिकै देउवाले कोइरालाको प्रतिवाद गरे। उनले तालमेल नगरे माओवादी केन्द्र र प्रमुख प्रतिपक्षी नेकपा एमाले
सँगै मिल्न पुग्ने सम्भावना मात्र औल्याएनन्, ती दुई दल मिल्दाको 5 वर्ष अघिको चुनावी परिणाम पनि सुनाए। एमाले र माओवादी केन्द्रले गठबन्धन गरेका कारण मोरङमा कोइरालाले नै हारेका थिए। देउवाले आफूलाई प्रधानमन्त्री हुन सघाएकाले आफू माओवादी केन्द्रलाई तत्काल गेट आउट भन्ने पक्षमा छैन भने। माओवादी एमाले मिलिसकेका छन्, अब माओवादी फुटे, हामी जितिहाल्छौँ भन्यो फेरि मिलिदियो भने नि मिलिदियो भने दिउँ भोट। उहाँलाई मिल्दै दिने इच्छा हो भने के गरिदिउँ के हो। त्यस कारण चाहिँ उहाँहरू मिल्ने सम्भावना अझै घटेको छैन। म चाहिँ उनीहरू मिल्दैन कुनै हालतमा मिल्नु भन्ने कुरा होइन। सबैले सबैले प्रधानमन्त्री बनिहालेँ मैले, त्यही मेरो गल्ती थियो भने भन्नुहोस्, प्रधानमन्त्री बन्नु गल्ती हो भने भन्नुहोस्। प्रधानमन्त्री बनाउने साथै केटाउ भन्ने मैले अहिले आएर। सार्वजनिक कार्यक्रममा हत्तपत्त धेरै नबोल्ने देउवाले कोइरालालाई जवाफ फर्काउने क्रममा 15 मिनटभन्दा बढी समय खर्चिए। कोइराला मङ्सिर अन्तिममा भएको पार्टीको महाधिवेशनमा देउवासँग पराजित भएका थिए। पराजित भए पनि उनले करिब 40% मत ल्याएका थिए। त्यही कारण उनले पार्टीमा भाग खोज्दै आएका छन्। देउवाले तरुण दल र नेपाल विद्यार्थी सङ्घको तदर्थ समितिका अध्यक्ष मनोनयन गर्दा पनि कोइरालाले विरोध गरे। एकलौटी रूपमा मनोनयन गरेको भनेर उनले तरुण र विद्यार्थीको छुट्टै भेला गर्ने तयारी गरेका छन्। तर केन्द्रीय समितिमा सुविधाजनक बहुमत रहेकाले देउवा हच्किएका छैनन्। केन्द्रीय समितिको शुक्रबारको बैठकमा बोलेका अधिकांशले गठबन्धन गर्न नहुने भने पनि देउवा आफूले चाहेको निर्णय गराउन सकिनेमा विश्वस्त छन्। उनी माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीसँग गठबन्धन गर्ने पक्षमा रहेको उनकी पत्नी आर्जु राणाले बिहिबार धनगढी पुगेर बताइसकेकी थिइन्। काङ्ग्रेसको आइतबार बस्ने केन्द्रीय समिति बैठकबाट देउवाले गठबन्धन गर्ने पक्षमा निर्णय गर्छन् वा कोइरालाको कुरा मान्छन्, धेरैको चासो छ। अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। यसै सन्दर्भमा विश्लेषक पीताम्बर भण्डारीलाई हामीले सोधेका छौँ, गठबन्धनको विषयमा नेपाली काङ्ग्रेसमै दुई धार देखिनुको कारण के होला? निर्वाचनमा गठबन्धन योभन्दा अगाडि पनि घोषित अघोषित रूपमा भएको देखिन्छ। खास गरिकन 62-63 आन्दोलनपछि यो राजनीतिक व्यवस्थालाई अझ बढी सुसंस्कृत गराउँदै अगाडि लैजाने क्रममा केही शक्तिहरूका बीचमा शक्ति सन्तुलन आवश्यक थियो र उहाँहरूले गरिरहनु भएको पनि देखिन्छ। तर एउटा कुरा के बुझ्नुपर्छ भन्दा निर्वाचनमा गरिने गठबन्धनहरू नीति हुनु हुँदैन, ती केवल रणनीतिहरू हुनुपर्छ। त्यसैले जहाँसम्म लाग्छ नेपाली काङ्ग्रेसले आफ्नो यो नीतिगत रूपमा अगाडि बढाउने भन्दा पनि रणनीतिका रूपमा स्थानीय स्तरलाई जिम्मा दिएको खण्डमा चाहिँ दुईवटा त्रासबाट मुक्ति पाउन सक्छ काङ्ग्रेसले। एउटा त्रास भनेको चाहिँ आउँदो निर्वाचनमा फेरि पनि कम्युनिस्ट दलहरू एक ठाउँमा आएर काङ्ग्रेसको सङ्ख्यात्मक रूपमा प्रतिनिधित्व घट्ने एउटा त्रासबाट काङ्ग्रेसले मुक्ति पाउन सक्छ। अर्को भनेको के हो भने जुन खालको यो संविधानको स्पिरिटलाई अगाडि लैजाने भन्ने आशयमा पूर्ववत सरकारले गरेका गतिविधिहरूबाट जसरी शक्तिहरू यो संविधानको पक्षधर भनिएका शक्तिहरू अलिकति डराएको जस्तो देखिन्थ्यो, त्यसबाट पनि अलिकति अगाडि आउनलाई सहज हुने देखिन्छ। विशुद्ध सरकार बनाउन वा चुनावमा जित्न मात्रका लागि गरिने गठबन्धनले आम नागरिकको जीवनमा खासै फरक पार्दैन। तर यही विषयमा दलहरूको समयको बढी खपत भइरहेको छ। विकास र जनजीविकासँग सम्बन्धित निश्चित कार्यक्रमका लागि साझेदारी गर्ने विषयमा भने कुनै पनि दलले चर्चा गरेको देखिँदैन, जुन विडम्बनापूर्ण छ। अब केही न्यूज संक्षेपमा। ललितपुरको पाटन दरबार क्षेत्र स्थित भीमसेन मन्दिरको पुनर्निर्माण सकिएको छ। निजी क्षेत्रको सहयोग सहित करिब 5 करोड रुपैयाँको लागतमा मन्दिर पुनर्निर्माण गरिएको हो। मन्दिर पुनर्निर्माणका लागि ललितपुर महानगर, एभरेस्ट बैंक र इन्भेस्टमेन्ट बैंकले 1-1 करोड रुपैयाँ दिएका थिए। स्थानीयले श्रमदान पनि गरेका थिए। 300 वर्ष अघि श्रीनिवास मल्लको पालामा निर्माण गरिएको मन्दिर 2072 वैशाखको भूकम्पले क्षतिग्रस्त भएको थियो। पुनर्निर्मित मन्दिरको आज प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गरेका छन्। उनले मन्दिर पुनर्निर्माणबाट आफ्नो सम्पदा आफै बनाउन नेपाल सक्षम रहेको सन्देश गएको बताए। रुसले युक्रेनमाथि पहिलो चरणको सैन्य अभियान सफल भएको दावी गरिरहँदा पश्चिमा राष्ट्रहरूले भने रुस असफल भएको टिप्पणी गरेका छन्। रुसका वरिष्ठ सैन्य अधिकारी सर्गेई रुदिस्कोले पहिलो चरणको सैन्य कारबाही सफलतापूर्वक सम्पन्न भएको बताएका छन्। उनले अब युक्रेनको डोनबास क्षेत्रलाई स्वतन्त्र बनाउन केन्द्रित हुने बताएका छन्। उता युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसलाई धक्का दिन आफ्नो देश सफल भएको दावी गरेका छन्। रुसले नराम्रो क्षति बेहोरेको उनको दावी छ। पश्चिमा शक्तिहरूले पनि युक्रेनमाथि रुसको
रणनीति विफल भएको बताएका छन्। पेन्टागनका अनुसार रुसी सेना राजधानीबाट पछि हटेको छ। 16,000 रुसी सैनिक मारिएको युक्रेनको दाबी छ। यसैबीच अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनका रक्षा मन्त्री र विदेश मन्त्रीसँग पोल्यान्डमा भेटवार्ता गरेका छन्। अमेरिकाका राष्ट्रपति जो बाइडेनले दोस्रो विश्वयुद्धपछिको विश्व व्यवस्थालाई रुस र चीनले खतरामा पारेको आरोप लगाएका छन्। पोल्यान्डमा तैनाथ अमेरिकी सेनालाई सम्बोधन गर्दै बाइडेनले रुस र चीनलाई निरङ्कुश राष्ट्रको संज्ञा दिए। उनले विश्वकै स्वतन्त्रता जोखिममा रहेको उल्लेख गरेका छन्। उनले पोल्यान्डमा तैनाथ सेना रुससँगको आक्रमणका लागि नभई नेटो आबद्ध राष्ट्रको सुरक्षाका लागि भएको प्रश्न पारे। ब्रसेल्समा आयोजित नेटो सम्मेलनमा उच्चस्तरीय भेटवार्ता गरेका बाइडेनले लगत्तै सेनासँग भेट गरेका हुन्। अमेरिकाले 2 महिना यता युरोपमा आफ्ना करिब 12,000 सैनिक पठाइसकेको छ। तीमध्ये अधिकांश सेना पोल्यान्डमा छन्। कैलालीको धनगढीमा भएको मुख्यमन्त्री कप राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको उपाधि त्रिभुवन आर्मी क्लबले जितेको छ। आज भएको फाइनलमा नेपाल पुलिस क्लबलाई 3-1 को सेटमा हराउँदै त्रिभुवन आर्मीले उपाधि उचालेको हो। आर्मीले उपाधिसहित 4 लाख रुपैयाँ पायो। उपविजेता नेपाल पुलिस क्लबले 2 लाख रुपैयाँ प्राप्त गर्यो। यस्तै एपीएफलाई पराजित गर्दै गण्डकी प्रदेशले प्रतियोगितामा तेस्रो स्थान हासिल गर्यो। प्रतियोगितामा 6 प्रदेश र 3 विभागीय टोलीले प्रतिस्पर्धा गरेका थिए। देशमा चुनावी सरगर्मी बढेको छ। दलका नेताहरूबीच टिकटको रस्साकस्सी पनि सुरु भएको छ। मध्य प्रदेशमा चुनावी चहल पहल के छ त? यो सन्दर्भ विनय कुमारबाट। जनकपुरमा मौसमी तापमान मात्र होइन, स्थानीय तहको निर्वाचन नजिकिएपछि चुनावी सरगर्मी पनि बढेको छ। दलहरू उम्मेदवार चयनका लागि आन्तरिक छलफलमा जुटेका छन् भने आफ्नो पल्ला भारी बनाउन शीर्ष नेताहरूको जिल्ला दौडाहा पनि सुरु भइसकेको छ। टिकटका लागि नेताहरूले दौडधुप र लबिङ सुरु गरिसकेका छन्। टिकट पाउने अपेक्षामा दल परिवर्तन गर्ने क्रम पनि बढेको छ। उपमहानगरपालिकाको टिकट पाउन नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी, लोकतान्त्रिक समाजवादी लगायतका प्रमुख दलका स्थानीयदेखि प्रदेश स्तरका नेताले केन्द्रमा लबिङ सुरु गरेका छन्। जनकपुर धाममा नेपाली कङ्ग्रेस, लोसपा र जसपा बलियो मानिन्छ। 2074 को निर्वाचनमा जसपा सबैभन्दा शक्तिशाली दल देखिएको थियो, तर विभाजित भएपछि अहिले उसको शक्ति कमजोर भएको छ। जसपाको विभाजनले कङ्ग्रेसलाई लाभ पुग्ने आकलन गरिएको छ। जसपाबाट वर्तमान उपनगर प्रमुख लालकिशोर शाह फेरि दोहोरिन चाहन्छन्। जसपाबाटै जनकपुर धाम नगर अध्यक्ष विष्णुदेव शाह पनि नेतृत्वको आकाङ्क्षी छन्। यता नेपाली कङ्ग्रेसका नेता विमलेन्द्र निधि निकट रहेका मनोज शाह पनि टिकटको लागि दौडधुपमा छन्। जनकपुर कङ्ग्रेसमा नेता निधिको पकड क्षेत्र रहेकाले शाहलाई नै कङ्ग्रेसको तर्फबाट उम्मेद्वारको रूपमा हेरिएको छ। नेकपा एमालेबाट शिवशङ्कर शाह र उमेश चौधरीको नाम अगाडि छ। वास्तवमा दुईजनाको नाम चर्चामा छ। पार्टीले दुवैजनाको योगदान क्षमताहरूलाई, इतिहासहरूलाई मूल्याङ्कन गर्नेछ। मैले पनि राजनीतिमा लामो समयदेखि सङ्घर्ष गर्दै आएको छु। 46 सालको आन्दोलनमा पनि मेरो योगदान छ। 51 सालमा रारबमा सोभियुमा जितेदेखि सोभियु चलाएर आएको मान्छे म है। त्रिवी सभासद पनि म भएको थिएँ। त्यही भएर यो संस्थाहरू चलाउने मलाई अनुभवहरू पनि छन्। लोसपाबाट उपमहानगर प्रमुखमा 3 जनाको नाम चर्चामा छ। धनुषा 3बाट तत्कालीन राजपाबाट चुनाव जितेका प्रदेश सभा सदस्य परमेश्वर शाह, लोसपा जनकपुर धाम नगर अध्यक्ष मनोज चौधरी र वडा नम्बर 7 का अध्यक्ष जानकीराम शाह नेतृत्वको लागि अघि बढेका छन्। पार्टीले मलाई जुन अभिभारा दिन्छ म त्यो वहन गर्न तयार छु। पार्टीले मलाई चुनावमा उठ्न भन्छ भने उठ्छु, होइन अरू साथीलाई दिन्छु तिमी सहयोग गर भने म सहयोग पनि गर्न सक्छु। त्यसैले आकाङ्क्षा हुनु, इच्छा हुनु स्वाभाविक कुरा हो, तर पार्टीले निर्णय गर्ने कुरा हो। पार्टीले जे निर्णय गर्छ त्यसलाई म मान्छु। मलाई दियो भने म आफै लड्छु, दिएन भने म सहयोग गर्छु। माओवादी केन्द्र, एकीकृत समाजवादी र जनमत पार्टीबाट भने कुनै पनि उम्मेद्वारको नाम चर्चामा ल्याइएको छैन। यी दल बलिया उम्मेद्वारको खोजीमा छन्।
जनकपुरधाम उपमहानगरपालिका मध्य प्रदेशको राजधानी समेत भएकाले सबै पार्टीले सम्पूर्ण शक्ति प्रयोग गरेर नेतृत्व आफ्नो पक्षमा लिने प्रयासमा देखिएका छन्। ग्यालेक्सी फोकेको लागि धनुषाबाट घनश्याम मिश्रको रिपोर्ट। नेकपा एमालेको केन्द्रीय कमिटीले 2 दिन अघि स्थानीय तह निर्वाचनमा तालमेलबारे निर्णय गर्ने अधिकार स्थानीय कमिटीलाई दियो। पार्टीका कतिपय नेता वामपन्थी पार्टीसँग सके एकता नभए तालमेलको पक्षमा छन्। तर ओलीले आज सार्वजनिक मञ्चबाट निर्वाचन आयोगमा दर्ता भएका सबै दल मिले पनि एमाले एक्लै प्रतिस्पर्धा गर्ने मात्र बताएनन्, जित्ने दाबी समेत गरे। एक्लै एमालेसँग आउँछु भन्ने आँट, भिड्छु भन्ने आँट कसैले गरेका छैन चुनावमा। अरू त त्यस्तै हो। नेपाली कङ्ग्रेस सभापतिहरूको सम्मेलन बोलाउनु भयो उहाँहरूले, त्यसमा सभापतिहरूले भने यसो गर्नु हुँदैन। शेरबहादुर देउवाजीले काङ्ग्रेसका प्रमुख सभापति, राष्ट्रिय सभापतिले भन्नुभयो झान्डन तान्नु नचाहिने कुरा गर्ने हो, एमालेसँग एक्लै लड भने के हुन्छ थाहा छैन, सिद्ध्याउँछ, त्यस कारण तालमेल गर्नुपर्छ भन्नु उहाँले भन्नु। नेपाली कङ्ग्रेसको केन्द्रमा टुप्पामा बसेर टुप्पाबाट हेर्दा शेरबहादुरजीले के देख्नुभयो भने एमाले यति बलियो छ, एमालेका पाखुरा देख्नुभयो, उहाँले छक्क पर्नुभयो। परबाट तलबाट हेरेर हुन्छ, मैले टुप्पाबाट हेर्दाखेरि देखाएको छु एमाले देशभरि मसल्लाहरू छ। चुनावमा नचिताए हुन्छ कसैले, अनि 5 वटामा नजान्छ, 5 वटा होइन, जति दर्ता भएका पार्टीहरू छन् सबै एकमुष्टै आउँछन् भने पनि केही फरक पर्दैन। नेकपा एमाले एक्लै चुनाव लड्न सक्छ, जित्न सक्छ। अब पालो सही कि गलतको। सही कि गलतमा हिजो हामीले सोधेको प्रश्न थियो, आसन्न चुनावमा अन्य दलसँग गठबन्धन गर्नुहुन्न भनेर काङ्ग्रेसमा बढाइएको दबाव कस्तो लाग्यो? ग्यालेक्सी एपमा सहीको पक्षमा 72% र गलतको पक्षमा 28% मत प्राप्त भएको छ। मत व्यक्त गर्नुहुने सम्पूर्ण दर्शकलाई धन्यवाद। अब आजको प्रश्न, गठबन्धन सहित सबै दल एकातिर लागे पनि चुनावमा एमालेलाई हराउन नसक्ने अध्यक्ष केपी शर्मा ओलीको दाबी कस्तो लाग्यो? तपाईँले आफ्नो मत ग्यालेक्सी 4K टिभी एपमा गएर राख्न सक्नुहुन्छ। यसको अन्तिम परिणाम भोलिको न्युज आवरमा प्रसारण गरिनेछ। ग्यालेक्सी एप गुगल प्ले स्टोर र एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। अब पालो रिपोर्ट कार्डको। आजको रिपोर्ट कार्डमा पूजन धितालले तयार पारेको काभ्रे पलाञ्चोको धुलीखेल नगरपालिका सम्बन्धी सामग्री। काठमाडौँबाट 29 किलोमिटरको दूरीमा रहेको काभ्रे पलाञ्चोको धुलीखेल नगरपालिका पर्यटकीय गन्तव्यको रूपमा पनि परिचित छ। 74 भएको स्थानीय निर्वाचनमा धुलीखेल नगरपालिकाको नेतृत्व हात पार्न साना ठुला दल कम्मर कसेर लागेका थिए। एमालेका उम्मेद्वार अशोक कुमार व्यञ्जू नगरपालिका प्रमुखमा विजयी भए। उपप्रमुखमा एमालेकै विमला कुमारी चौलागाईले नतिजा आफ्नो पक्षमा पारिन्। चुनावमा होमिदा नगर प्रमुख ब्यान्जुले धुलीखेललाई स्मार्ट सिटी, क्लिन र ग्रिन सिटी बनाउने, स्वास्थ्य, शिक्षा, नगरका सबै बासिन्दाको पहुँचमा खानेपानी पुर्याउने लगायतका धेरै प्रतिबद्धता पूरा भएका छैनन्। नगरलाई आध्यात्मिक केन्द्रको रूपमा विकास गर्ने उनको योजनाले पनि 5 वर्षको अवधिमा सार्थकता पाएन। नगरलाई स्मार्ट, ग्रिन र क्लिन सिटीको रूपमा विकास गर्ने, नगरवासीले अनुभूत गर्ने खालका कुनै काम भएका छैनन्। बस पार्क र नगरभित्र चक्रपथ निर्माण बल्ल सुरु। देवीटारमा कृत्रिम ताल बनाउने, सम्भाव्यता अध्ययन समेत भएन। पशुपक्षी हाट बजार र चिस्यान केन्द्र स्थापना गर्ने कुनै पनि काम अघि बढेको छैन। अन्तर्राष्ट्रिय स्तरको सभा हल निर्माण कार्य प्रारम्भ भएको छैन। 1 वडा 1 खेल मैदान, पुरानै खेल मैदानलाई व्यवस्थित गरियो। काभ्रे एकीकृत खानेपानी आयोजना, पटक पटक म्याद थपियो, नगरवासीको घर दैलोमा पानी आएन। 1 वडा 1 योग केन्द्र निर्माण गर्ने, अहिलेसम्म कुनै काम भएको छैन।
नगर प्रमुखले 5 वर्षको अवधिमा धेरै काम गर्न सक्ने पर्याप्त समय हुँदाहुँदै पनि गर्न नसकेको नगरवासीको गुनासो छ। मानवीय सामाजिक क्षेत्रमा भन्दा पनि छिटो परिणाम देखिने र चर्चा कमाउने खालका पूर्वाधारमा नगर प्रमुख केन्द्रित भएको उनीहरूको आरोप छ। सामाजिक विकासको क्षेत्रमा चाहिँ त्यति ध्यान दिन नसकेको हो कि होइन। अब बढी फोकस चाहिँ के छ भनेदेखि पूर्वाधार विकासमा छ हेर्नुहोस् होइन। अनि त्यो पूर्वाधार विकास पनि कस्तो योजनाबद्ध रूपमा चाहिँ भएको जस्तो लाग्दैन है। अब यो चाहिँ कस्तो भनेदेखि बजेटहरू पनि अलिकति कनिका छरेको जस्तो होइन। अलिकति बढी आफ्नो मान्छेहरू आफ्नो दलका मान्छेहरूलाई चाहिँ अलिकति खुसी पार्ने हिसाबले मात्रै बजेटहरू एलोकेट गरेको होइन, त्यस्तो खालको अवस्थाहरू देखिन्छ। धुलीखेल नगरपालिका नगरभित्र राम्रा काम पनि भएका छन्। नगरभित्र बाटो, पार्क निर्माण, स्वास्थ्य संस्था विस्तार, कृषिको बजारीकरण, रोजगारी लगायतका क्षेत्रमा प्रगति भएको छ। नगरभित्र सुशासन कायम गर्नेदेखि दीर्घकालमा परिणाम देखिने क्षेत्रका काम भएको नगर प्रमुखको दाबी छ। 410 किलो ग्राभेल बाटो र 410 किलो हामीले ढलहरू बनायौँ भन्दाखेरि एक हिसाबले हो विकास निर्माणको हिसाबले यता गयौँ। अब कानुनको हिसाबले हामीले 68वटा कानुन निर्माण गऱ्यौँ जुन स्थानीय सरकारले प्राप्त गरेको एकल अधिकारभित्र। र नगरपालिकालाई अहिले तपाईँले कर तिर्नका लागि नगरपालिका आउनु पर्दैन, एप्सबाट तिर्न सकिन्छ। नेपालको पहिलो एप्स पनि बनायौँ, अरू माध्यमद्वारा पनि कर तिर्न सक्ने स्थिति हामीले सृजना गऱ्यौँ। पूर्वाधारमा हामीले आधारभूत आवश्यकता परिपूर्ति गर्ने सन्दर्भमा धेरै पूर्वाधार सँगसँगै खानेपानीमा सबभन्दा बढी काम गऱ्यौँ। ब्यान्जु 74 सालमा भएको स्थानीय तहको निर्वाचनमा 7981 मत ल्याएर नगर प्रमुखमा विजयी भएका हुन्। उनले नेपाली काङ्ग्रेसका रमेश प्रसाद हुमागाईलाई 2573 मतले पराजित गरेका थिए। नगर प्रमुखमा पनि एमालेकै विमला कुमारी चौलागाई 6723 मत ल्याएर विजयी भएकी थिइन्। उनले नेपाली काङ्ग्रेसकी निर्मला कुमारी योगल श्रेष्ठलाई पराजित गरेकी हुन्। बिजनेस न्यूज का साथमा कर्पोरेट पे व्यावसायिक भुक्तानीलाई सरल बनाउँदै प्रणालीमा आबद्ध हुन आजै आफ्नो बैंक तथा वित्तीय संस्थामा सम्पर्क गर्नुहोस्। नेपाटप सब ठिकठाक। नेपाटप सब ठिकठाक। यो साता शेयर बजार परिसूचक नेप्सेमा खासै उतार चढाव भएन। तरलता अभाव र चर्को ब्याज दरको प्रभावमा परेको बजारमा खरिद चाप न्यून भएपछि कारोबार रकम पनि खुम्चियो। बीमा समितिले बिहिबार बीमा कम्पनीको चुक्ता पुँजी बढाएर दोब्बरभन्दा बढी पुर्याउने निर्णय गरेकाले आगामी साता बजार सकारात्मक बन्ने विश्लेषण गरिएको छ। यो साता नेप्से 17.58 अङ्कले घट्यो। आइतबार 2631 मा खुलेको नेप्से बिहिबार 2613 बिन्दु नजिक आइपुगेर बन्द भयो। तरलता अभाव र चर्को ब्याज दरको प्रभाव अझै नहटेकाले कारोबार रकममा अपेक्षाकृत सुधार भएन। 5 दिनमा 12 अर्ब 27 करोड रुपियाँको मात्रै शेयर किनबेच भयो। बजार पुँजीकरण 25 अर्बले घटेर 37 खर्ब 5 अर्ब कायम भएको छ। नयाँ बाटो समाउन बजारले बहाना खोजिरहेको बेला बीमा समितिले बीमा कम्पनीको पुँजी बढाउने निर्णय गर्यो। चुक्ता पुँजीको सीमा अहिले जीवन बीमा कम्पनीको 2 अर्ब र निर्जीवन बीमा कम्पनीको 1 अर्ब रुपियाँ रहेकोमा बढाएर अब जीवन बीमा कम्पनीको 5 अर्ब र निर्जीवन बीमा कम्पनीको 2.5 अर्ब रुपियाँ पुर्याउनु पर्नेछ। पुँजी वृद्धिको निर्णयले आउने साता बजारलाई सकारात्मक प्रभाव पार्ने विश्लेषण गरिएको छ। समितिले बीमा कम्पनीहरूलाई 1 महिनाभित्र पुँजी वृद्धिको योजना पेश गर्न भनेको छ। हकप्रत जारी गर्न पाउने वा नपाउने विषयमा समिति केही नबोलेकाले बीमा कम्पनीहरूले हकप्रत जारी गर्ने योजना ल्याउन सक्छन्। त्यसो भए शेयर बजारमा उत्साह छाउनेछ। प्राविधिक विश्लेषणका आधारमा भने नेप्से घट्छ वा बढ्छ स्पष्ट भइसकेको छैन। यो साता नेप्सेले 2600 र 2650 को बलियो अवरोध बिन्दुलाई पार गर्न नसक्दा लगानीकर्ताले खरिद चाप बढाउन सकेनन्। अब बीमा कम्पनीको शेयरको माग बढ्न सक्ने भएकाले प्राविधिक विश्लेषणले तत्काल काम नगर्न सक्छ। यसबाहेक स्थानीय तहको चुनावमा धेरै पैसा खर्च हुने र तरलता सहज हुने विश्वास गरिएकाले पनि
नेप्से बढ्दो ट्रेन्डमा जान सक्ने देखिन्छ। बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। विश्वभरका मुस्लिम राष्ट्रहरूको इस्लामिक सहयोग सङ्गठन र चीनबीच नयाँ शक्ति समीकरण बन्दै गएको छ। पश्चिमा राष्ट्रहरूको उपेक्षामा रहेका मुस्लिम राष्ट्रहरूसँग चीनको निकटता किन र कसरी सम्भव भइरहेको छ? के यसले विश्व समुदायमा नयाँ प्रकारले शक्तिको ध्रुवीकरण गराउँदैछ त? हेरौँ। विश्वभरका मुस्लिम राष्ट्रहरू समेटिएको इस्लामिक सहयोग सङ्गठन ओआइसी पछिल्लो समय चीनसँग नजिक देखिन थालेको छ। अमेरिका लगायत पश्चिमा शक्तिहरूसँग दूरीमा बस्न चाहने इस्लामिक राष्ट्रहरूप्रति चीनको चासो र सम्पर्क पनि उस्तै गरी बढेको छ। पाकिस्तानको राजधानी इस्लामाबादमा हालै भएको इस्लामिक सहयोग सङ्गठन ओआइसीको 48औं सभामा चीनको विशेष आतिथ्य रह्यो। ओआइसीमा चीनले पहिलो पटक सहभागिता जनाउँदै विदेश मन्त्री वाङ यीले सम्बोधन गरिरहँदा पश्चिमा राष्ट्रहरूलाई झड्का दिएको छ। 53 वर्ष अघि स्थापना भएको इस्लामिक सहयोग सङ्गठन संयुक्त राष्ट्रसङ्घ पछिकै सबैभन्दा धेरै राष्ट्र सम्मिलित अन्तर्राष्ट्रिय सङ्गठन हो। ओआइसीमा 57 सदस्य राष्ट्र छन्। मुस्लिम समुदायको आवाजका रूपमा रहेको ओआइसी विश्वमा इस्लामिक मूल्य मान्यता रक्षाका लागि स्थापना गरिएको हो। साथै रुस, थाइल्यान्ड र बोस्निया हर्जगोभिना यसमा पर्यवेक्षक छन्। चीनले इस्लामिक सङ्गठनसँग नजिक हुनुका आफ्नै स्वार्थ छन्। 1. चीनमा अल्पसंख्यक मुस्लिम समुदायलाई उपेक्षा गरिएको पश्चिमा राष्ट्रहरूको आरोप खण्डन गर्न। 2. मुस्लिम समुदायप्रति पश्चिमा राष्ट्रको नकारात्मक दृष्टिकोणलाई आफ्नो शक्तिका रूपमा उपयोग गर्न। 3. चीनको महत्वाकांक्षी बेल्ट एन्ड रोड इनिसिएटिभ परियोजनालाई सफल बनाउन। चीन र इस्लामिक शक्ति राष्ट्रहरूबीच सम्बन्ध सुदृढीकरण हुँदैछ भन्ने अर्को उदाहरण के पनि हो भने चीनका 50 विश्वविद्यालयले अरबिक भाषा र साहित्य पढाउन थालेका छन्। अर्कोतर्फ अरब राष्ट्रहरूले पनि चिनिया भाषा र संस्कृतिलाई प्राथमिकता दिएका छन्। गत हप्ता भएको इस्लामिक सहयोग सङ्गठनको सभामा त रुस र युक्रेन बीचको शान्ति वार्ताका लागि चीनको संयोजकत्वमा मुस्लिम राष्ट्रहरूले सहजकर्ताको भूमिका निर्वाह गर्ने सम्मको छलफल समेत भएको छ। चीनका विदेश मन्त्री वाङ यीले पछिल्लो केही महिना यता सङ्गठनका मुख्य राष्ट्रहरू साउदी अरेबिया, इरान, टर्की, युएई, अल्जेरिया, जाम्बिया, इन्डोनेसिया, अफगानिस्तान, पाकिस्तान लगायतमा लगातार भ्रमण गरेका छन्। मुस्लिम राष्ट्रहरूले पश्चिमालाई नपत्याउने तर चीनको विश्वास गर्ने बुझाइ पनि आपसी सम्बन्ध सुदृढीकरणको महत्त्वपूर्ण सेतु बनेको छ। युएईमा सम्पन्न आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको दुवै खेलमा पपुवा न्युगिनी पिएनजीलाई पराजित गरेर स्वदेश फर्किएको नेपाल घरेलु मैदानमा भने पिएनजीसँगै पराजित हुन पुग्यो। ट्यु क्रिकेट मैदानमा शुक्रबार र शनिबार भएको एक दिवसीय सिरिजका दुवै खेलमा नेपाल पिएनजीसँग पराजित भएको हो। दुई खेलको एक दिवसीय क्रिकेट सिरिज पिएनजीले क्लिन स्विप मात्र गरेन, युएईमा नेपालसँगको हारको बदला समेत लियो। घरेलु मैदानमा पपुवा न्युगिनी पिएनजीसँगको दुई खेलको एक दिवसीय सिरिजका लागि नेपालले युवा खेलाडी समेटेर टिम घोषणा गरेको थियो। टिममा समेटिएका युवा खेलाडी ब्याटिङमा अब्बल नै थिए, जसले टिमको ब्याटिङ पक्ष पनि बलियो बनेको थियो। दुवै खेलमा 250 भन्दा माथिको रन बन्नुले पनि नेपाली ब्याटिङ सन्तोषजनक रहेको मान्न सकिन्छ। सिरिजको पहिलो खेलमा रोहित कुमार पौडेलले कीर्तिमानी शतकीय इनिङ्स खेल्दा दोस्रो खेलमा दिपेन्द्र सिंह ऐरीले शतकीय इनिङ्स खेलेका थिए। तर नेपाली खेलाडीले शतकीय इनिङ्स खेलेका दुवै खेलमा नेपाल पराजित हुन पुग्यो। सिरिजको पहिलो खेलमा 6 रनले पराजित भएको नेपाल दोस्रो खेलमा पिएनजीसँग 3 विकेटले हार्न पुग्यो। टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 50 ओभरमा 8 विकेट गुमाउँदै पिएनजीलाई 279 रनको लक्ष्य सुम्पेको थियो। दिपेन्द्रले 105 रनको शतकीय इनिङ्स खेले। नेपालले खराब सुरुवात गरे पनि मध्यक्रमका ब्याटरले सम्हालेको प्रदर्शन गरे, जहाँ युवा ब्याटर देव खनालले उत्कृष्ट प्रदर्शन गरे। वान डाउन मैदान प्रवेश गरेका देवले सम्हालेको परिपक्व ब्याटिङ प्रस्तुत गरे। उनले एक दिवसीयमा डेब्यू गरेको दोस्रो खेलमा नै 72 रनको अर्धशतकीय इनिङ्स खेलेका हुन्। A team can get into these 250 plus scores, so that's one big thing that we have pushed, and then I think it's happening. And also, like I'm very impressed of Dev Khanal, how he batted, and I mean, of course there are so many areas that he needs to improve as a youngster, but I think he has a long career with Nepal cricket, and
and he is capable of doing the job for us. मध्यक्रमका ब्याटर चल्दा पिएनजीलाई मध्यम रनको लक्ष्य सुम्बेको नेपालको बलिङ पक्ष भने अपेक्षा अनुसार चल्न सकेन। 3 मुख्य बलर मात्रै लिएर मैदान उत्रिएको नेपालका लागि तीव्र गतिका बलर गुलसन झालले चोट बोक्नुले बलिङ पक्ष झनै कमजोर बन्यो। 1 ओभर मात्र बलिङ गरेका उनी खेलको 13 ओभरमा खुट्टामा चोट बोक्दै मैदान बाहिरिँदा पिएनजीसँग नेपाल हार्नुको एक कारण बन्न पुग्यो, जसले नेपालको बलिङ योजनामा नै ठूलो असर पार्यो। अलरेडी 2 ओभर मैले फालिसक्नु र त्यसपछि अब गुलसनको पनि त्यस्तो भनौँ न नहुनु पर्ने त्यस्तो भयो। त्यसपछि चाहिँ अब इभन मेरो ओभर पनि सर्ट भयो। त्यसपछि प्लस अब गुलसनको पुरै 9 ओभर प्लस अब अरू प्लेयरहरू अब भनौँ न अलरेडी हामी एउटा सर्ट बलरको साथमा खेलिरहेको थियौँ। प्लस अब त्यस्तो हुनु चाहिँ अभियसली कुनै पनि टिमलाई हार्म गर्छ। तर हेयर एन्ड देयर सबैजना रेडी पनि थियो। दे वर सोइङ द्याट क्यारेक्टर कि हामी पनि गर्न सक्छौँ, डोन्ट वरी, जस्ट बिलिभ आवरसेल्फ। युवा खेलाडीलाई अवसर दिने उद्देश्यले नेपालले घरेलु मैदानमा आयोजना गरेका 2 फरक फर्मेटका सिरिजका लागि छुट्टै 2 टिमको घोषणा गरिएको थियो। 1 दिवसीय सिरिजमा अवसर दिएका युवा खेलाडीले सन्तोषजनक प्रदर्शन गरेको प्रशिक्षक दशा नाइकेले बताए। अब नेपालले पिएनजी सहित मलेसिया सम्मिलित त्रिदेशीय टी20 सिरिज खेल्नेछ। त्रिदेशीय टी20 सिरिज सोमबारदेखि टियु क्रिकेट मैदानमा सुरु हुनेछ। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। एमसीसी विशुद्ध विकास सहायता रहेको चीनलाई नेपालको प्रष्टीकरण, राजनीतिक शर्त नरहेको र त्यस्ता शर्त नस्वीकार्ने स्पष्ट। नेपाल र चीनबीच 9 बुँदे समझदारी, चीनकै सहयोगमा केरुङ काठमाडौँ रेलमार्गको सम्भाव्यता अध्ययन गरिने, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल हस्तान्तरण। गठबन्धनको विषयलाई लिएर कांग्रेस नेताबीच सार्वजनिक मञ्चमै सवाल जवाफ, माओवादी एमालेसँग मिल्ने देउबाको चिन्ता, कोइराला भन्छन् आन्तरिक एकतामा जोड दिउँ। युक्रेनमाथि पहिलो चरणको सैन्य अभियान सफल भएको रुसको दाबी, पश्चिमा राष्ट्रहरूले भने रुसको रणनीति विफल भयो। र 2 खेलको 1 दिवसीय क्रिकेट सिरिजमा पपुवा न्यू गिनीको क्लिन स्वीप, दोस्रो खेलमा नेपाल 3 विकेटले पराजित। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.